अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN-बाट अब प्रसारण हुँदैछ साझा खबर। प्रभात, यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2077 साल वैशाख 26 गते शुक्रबार मे 8 तारिक सन् 2020 नेपाल सम्वत 1140 वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि। आज राष्ट्रिय कानून दिवस, विश्व रेड क्रस दिवस पनि आजै। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। कोरोना भाइरस संक्रमितको संख्या 100 नाग्यो। संक्रमित बढ्दै, परीक्षण भने घटाउँदै सरकार। हिजो आइपुगेका किट आज सम्बन्धित जिल्लामा पठाइँदै। संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै सरकारप्रति आक्रामक बन्ने विपक्षीको रणनीति। नेकपा स्थायी समितिको बैठक अन्यल। राहतको विकल्पमा मजदुरलाई काम दिँदै स्थानीय सरकार। भारतमा लाखौं नेपाली मजदुर संकटमा, किसानलाई मलको चिन्ता। बेलायतमा कोरोना महामारीका बीच लकडाउन खुकुलो बनाउने तयारी। अमेरिकामा मृत्यु हुनेको संख्या 76,000 नाग्यो। विश्वभर 29 लाख भन्दा बढी संक्रमित। र जिम्बाब्वेको शीर्ष डिभिजनको लिग आगामी महिनाबाट सुरु गर्ने अनुमति। जर्मन बुन्डेस लिगा मे 16 बाट सुरु हुने। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले फेरि 2 जना कोरोना संक्रमित थपिएको प्रसङ्ग। कपिलवस्तु जिल्लामा 2 जनामा कोरोना पुष्टि भएसँगै नेपालमा जम्मा कोरोना संक्रमितको संख्या 101 पुगेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा हिजो गरिएको परीक्षणमा कपिलवस्तुका 16 र 22 वर्षका पुरुषमा कोरोना संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले CIN-लाई जानकारी दिनुभयो। हिजो कोरोना संक्रमण पुष्टि भएका थप 2 जना भारतको मुम्बईबाट आएको खुलेको छ। कपिलवस्तुको मायादेवी गाउँपालिका 8 बिजुवाका 16 वर्षका र 22 वर्षका युवकमा कोरोना पुष्टि भएको हो। 4 दिन अघि भारतबाट फर्किएका उनीहरू पकडी स्थित छत्रपाली तीर्थादेवी माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा बसेका थिए। मायादेवीकै चाकलचौडा नाकाबाट अवैध रूपमा स्वदेश प्रवेश गरेपछि उनीहरूलाई क्वारेन्टाइनमा राखिएको थियो। उनीहरू बसेको क्वारेन्टाइनमा 63 जना रहेका छन्। सबैको स्वाब बुधबार परीक्षणका लागि काठमाडौँ पठाइएको थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा अरूको रिपोर्टमा भने कोरोना नभएको पुष्टि भएको छ। मन्त्रालयका अनुसार देशभर अहिले पनि 133 जना चिकित्सकीय निगरानीमा रहेका छन्। 17,000 भन्दा बढी क्वारेन्टाइनमा बसिरहेका छन्। देशभर कोरोना संक्रमितको संख्या बढ्दै जाँदा परीक्षण भने सरकारले घटाएको छ। RN एक्सट्राक्सन किट अभावमा PCR परीक्षण घटेको मात्र छैन, 5 ठाउँका प्रयोगशालामा ठप्प जस्तै छ। काठमाडौँको वीर अस्पताल, चितवनको भरतपुर अस्पताल, धुलीखेल अस्पताल, हेटौँडा र धनगढी स्थित प्रयोगशालामा RNA किट सकिएका छन्। सरकारले धनगढी र हेटौँडाका लागि सम्बन्धित प्रदेशको सामाजिक विकास मन्त्रालय मार्फत किट पठाएको थियो। उनीहरूले पटक पटक संघीय सरकारसँग किट सकिएको भन्दै माग गरिरहेका छन्, तर पाउन सकेका छैनन्। लकडाउनको 42औं दिनसम्म नेपालमा कोभिड संक्रमणको 14,000 जनामा परीक्षण गरिएको छ। देशभर कछुवा गतिमा भइरहेको परीक्षण हेर्दा सरदर दैनिक 333 जनाको परीक्षण भएको छ। यो गतिले नेपालको कुल जनसंख्याको PCR परीक्षण गर्न 90,000 दिन लाग्ने देखिएको छ। त्यो भनेको 246 वर्षका रूपमा लिएको छ। नेपाली सेनाले किट ढिलो ल्याउँदा सरकारले दातालाई समेत गुहार्न थालेको छ। नेपाली सेनाले ल्याउने भनिएको किट अझै पनि भित्रिन सकेको छैन। सेनाले जिम्मा पाएको 100 भन्दा
50 गुणाले कोरोना भाइरस संक्रमण बढिसक्दा पनि स्वास्थ्य सामग्री भित्राउन सकेको छैन। उसले चीनको 5 दिने सार्वजनिक बिदालाई बहाना बनाएको छ। सरकारले गत चैत 26मा नेपाली सेनालाई स्वास्थ्य उपकरण आपूर्तिको जिम्मेवारी दिएको थियो। सेनाले गत चैत 25मा मात्र औषधि खरिद प्रक्रिया अगाडि बढाएको थियो भने 22 वैशाखभित्र सामग्री ल्याउने सार्वजनिक गरेको थियो, तर अहिलेसम्म पनि ल्याउन सकेको छैन। नेपालमा पीसीआर विधिबाट गरिने कोरोना परीक्षणका लागि आवश्यक किट आजबाट सम्बन्धित अस्पतालमा पठाइने भएको छ। स्विट्जरल्याण्ड सरकार विकास सहयोगमा 30,000 थान किट हिजो नेपाल आइपुगेपछि आजबाट अभाव भएका प्रदेशका अस्पतालमा पठाइनेछ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले केही दिनदेखि नेपालका विभिन्न स्थानमा रहेको प्रयोगशालामा रोकिएको पीसीआर परीक्षण सुचारू हुने सीआईएनसँग बताउनुभयो। स्विस सरकारको सहयोगमा 30,000 पीसीआर किटहरू 30,000 परीक्षण गर्न मिल्ने पीसीआर किटहरू प्राप्त भएको छन् र अब हामीलाई त्यो 30,000 किट प्राप्त भइसकेपछि डिस्ट्रिब्युसन गरेर सहज बनाउने हाम्रो चाहिँ योजना छ। गत केही दिन यता अलिकति पीसीआर को परीक्षणको संख्या केही कम भएको थियो। त्यो चाहिँ हाम्रो मौजातको स्थिति र संकलनको स्थितिलाई हेरेर केही कम भएको अवस्था हो। हाललाई किट पर्याप्त भएको दावी गर्दै प्रवक्ता देवकोटाले आगामी महिनामा कति परीक्षण गर्ने, त्यसपछि कसरी जाने भन्ने विषयमा रणनीति बनाएर जाने तयारी भइरहेको जानकारी दिनुभयो। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्केका उपचाररत 8 जनामा कोरोना निको भएको छ। पछिल्लो 3वटा जाँचमा उनीहरूमा कोरोना संक्रमण भेटिएको छैन। भुल्केमा 16 जमातीसहित 28 जनालाई कोरोना देखिएकोमा 6 जना अस्ति निको भएर अस्पतालबाट फर्किएका थिए। एक महिलासहित 8 जनालाई आज डिस्चार्ज गरिने कोशी अस्पताल विराटनगरका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सङ्गीता मिश्राले जानकारी दिनुभयो। सीआईएनसँग कुराकानी गर्दै त्रियुगा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण विक्रम थापाले पनि डिस्चार्जपछि कहाँ राख्ने भन्ने विषयमा छलफल भइरहेको बताउनुभयो। हाम्रो यहाँबाट गएको 28 जना हो। 28 मा 6 निस्क्यो, अब 22 बाँकी। डिस्चार्ज गर्ने बेला डिस्चार्ज भयो भन्नुहुन्छ। त्यहाँबाट त्यहाँको स्थानीय प्रशासनले चाहिँ अब तीको चाहिँ क्वारेन्टाइनमा राख्छ कि यहाँ पठाउँछ, अनि त्यसपछि आएर यहाँ आयो भनेदेखि हामीले यहाँ क्वारेन्टाइनमा राख्छौँ। कोभिड उपचार केन्द्रमा 31 जना भर्ना भएका थिए। अति आवश्यक सामान खरिदका लागि नेपालगञ्जमा भने आजदेखि दैनिक 4 घण्टा बन्दाबन्दी खुकुलो पारिने भएको छ। हिजो बसेको सर्वदलीय सर्वपक्षीय बैठकले आज बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म अति आवश्यक सामान खरिदका लागि खुकुलो पार्ने निर्णय गरेको हो। नेपालगञ्जमा जारी 3 दिने निषेधाज्ञा गए रातिबाट सकिएको छ। हरेक दिन 11 बजेदेखि 3 बजेसम्म अति आवश्यक सामान खरिदका लागि आपूर्तिका लागि निस्किन दिइने बाँकेका प्रमुख जिल्ला अधिकारी कुमार बहादुर खड्काले सीआईएनसँग बताउनुभयो। दिउँसो 11 बजे 3 बजेसम्म मात्रै अत्यावश्यक सेवा वस्तु आपूर्ति हुन्छ, पसल खोलिन्छ। अरू चाहिँ सार्वजनिक अवस्था हो। त्यसपछि दिउँसो अत्यावश्यक वस्तु लिन आउँदा पनि सवारी साधन प्रयोग गर्न नपाइने नपालिएको दिएको छ र सिल भएको क्षेत्रमा निषेध अवस्था कायमै रहनेछ। सिल भएको क्षेत्रमा निषेध अवस्था कायम भएको अवधिभरि त्यहाँको अत्यावश्यक वस्तुको सेवा आपूर्ति स्थानीय तह र वडाकारले समन्वय गरी मिलाउने व्यवस्था गरिएको छ। नेपालगञ्जमा एउटै टोलमा 23 जनामा कोरोना संक्रमण देखिएको छ। कोरोना संक्रमण देखिए पनि किट भने छैन। आज थप किट नआए परीक्षण रोकिने र संक्रमितसँग सम्पर्क आएकाहरूको ट्रेसिङ पनि अगाडि बढ्न नसक्ने स्थानीय सरकारले बताएको छ। आजबाट संसदको बजेट अधिवेशन सुरु हुँदैछ। अपराह्न 4 बजेदेखि सुरु हुने अधिवेशनलाई सुरक्षित बनाउन प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सदस्यहरूको कोरोना परीक्षण बिहानसम्म गरिसक्ने तयारी संसद सचिवालयले गरेको छ। हिजो 212 जना सांसद सहित 441 जनाको नमुना संकलन गरिएको थियो। परीक्षणमा प्रतिनिधि सभातर्फका 179 जना र राष्ट्रिय सभातर्फका 33 जना सांसद सहभागी भएको संघीय संसदका सचिव गोपालनाथ योगीले सीआईएनलाई जानकारी दिनुभयो। संघीय संसदको 6औं अधिवेशन 4 बजेबाट सुरु गर्दैछौँ। अहिलेको संक्रमणकालीन अवस्थालाई मध्यनजर गरेर मान्य सदस्यहरू, मर्यादा पालक सुरक्षा कर्मीहरू, कर्मचारी साथीहरू सबैको स्वाब परीक्षण सुरु गरेका छौँ। बिहान 8 देखि 10 बजे पनि यो प्रक्रिया जारी रहनेछ। त्यसपछि संघीय संसदको बैठक बस्नुभन्दा अगाडि त्यसको रिपोर्ट आउनेछ। पहिलो तयारी त्यो छ र पहिलाको भन्दा अहिलेको बसाई व्यवस्थापनमा अलिक फरक गरेका छौँ। त्यसमा 2 वटा कुर्सीहरू खाली राखेर मान्य सदस्यहरूको बसाई व्यवस्थापनलाई व्यवस्थित गरेका छौँ र त्यसपछि
सबै मान्य सदस्यहरूको टेबलमा सेनिटाइजरको व्यवस्था गरेका छौँ। मान्य सदस्यहरू सभा भवनमा प्रवेश गर्नुभन्दा अगाडि प्रवेश गेटमै ज्वरो नाप्ने कुराहरू गरेका छौँ र बैठक बस्दा सबै मान्यज्यूहरूले अनिवार्य रूपमा मास्क प्रयोग गर्ने व्यवस्था पनि गरेका छौँ। यसैबीच बजेट अधिवेशनमा संसद सचिवालयले कलम र चस्मा समेत निषेध गरेको छ। राष्ट्रिय सभाले बैठकमा आउँदा सहयोगी नल्याउन सांसदहरूलाई आग्रह समेत गरेको छ। कोरोना संक्रमण नभएको रिपोर्ट अनिवार्य रूपमा सांसदहरूले पेश गर्नुपर्नेछ। अधिवेशन अवधिभर एउटै सिटमा बस्नुपर्नेछ। आफू बसेको सिटमा रहेकै माइकबाट बोल्नुपर्नेछ। अरू माइक प्रयोग गर्न पाइने छैन। संसद भवन प्रवेश र फर्किँदा फरक फरक ढोका प्रयोग गर्नुपर्नेछ। क्वारेन्टाइन सभाहाल बाहिर अनावश्यक भिड गर्न नपाइने नियम पनि बनाएको छ। तर संसद अधिवेशनमा कोरोना संक्रमणकै त्रासका बीच सरकार र विपक्षी दलले फरक फरक रणनीति बनाएका छन्। आजदेखि सुरु हुने संसदको बजेट अधिवेशन अघिल्ला बजेट अधिवेशन जस्तो सामान्य अवस्थामा छैन। संक्रमण रोकथाम र नियन्त्रणका लागि अपनाइएको लकडाउनले अर्थतन्त्र प्रभावित छ। बजेटको क्षेत्र निर्धारण गर्नुपर्ने लक्ष्य प्राथमिकता धेरै बदलाव ल्याएको छ। अहिलेको राजनीतिक परिदृश्य हेर्दा सुरु हुँदै गरेको बजेट अधिवेशन यिनै चुनौतीको सामना गर्ने दिशामा केन्द्रित हुनेछ। संकटको घडीमा पनि सत्ता र विपक्षी बीचको दूरी भने बढ्दो छ। सत्ता दल र नेकपा भित्रै प्रधानमन्त्री र पार्टी बीचमा गहिरो अविश्वास देखिएको छ। सरकारप्रति आफ्नै दलबाट संकटमा फस्दै आउनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विपक्षीको समेत सामना गर्नुपर्ने देखिन्छ। सरकारप्रति आक्रामक बन्ने विपक्षीले रणनीति बनाएको छ। आजदेखि त्यसै अनुसार संसदमा आफ्ना भनाइहरू केन्द्रित गर्नेछ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा खेतीपातीको चटारोमा किसानलाई बिउ मलको चिन्ता, बिउ ल्याउनु पर्ने स्थिति रहन्छ अनि उत्पादनमा कमी हुन्छ। समयमा हजुरको लगाउन पाएन भनेपछि हजुरको साउनको महिना असारको महिना लगाएको बाली त्यति राम्रो हुँदैन। नेकपामा विवाद कायमै स्थायी समितिको बैठक अन्यलमा। राहतको विकल्पमा मजदुरलाई काम दिने तयारीमा स्थानीय सरकार। भारतमा लाखौं नेपाली मजदुर सङ्कटमा लगायतका खबर बाँकी छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। कोरोना भाइरस संक्रमण लगायतका विपदको समयमा बालबालिकामाथि उपेक्षा, यौन दुर्व्यवहार, बाल विवाह लगायतका विभिन्न जोखिम हुने भएकाले अभिभावकहरूले विशेष ध्यान दिनु आवश्यक छ। बालबालिकालाई आफ्नो निगरानीमा राखौं। राहत पाउने लोभमा वा अन्य बहानामा बालबालिकालाई बाह्य व्यक्तिको जिम्मामा नछोडौं। बाबुआमा गुमाएका तथा अभिभावकबाट बिछोडिएका, अलपत्र परेका वा अपाङ्गता लगायत कुनै पनि किसिमको हिंसाको जोखिममा रहेका बालबालिकालाई सहयोगका लागि बालबालिका खोज तलास समन्वय केन्द्रको फोन नम्बर 104, बाल हेल्पलाइनको पैसा नलाग्ने फोन नम्बर 1098 वा नेपाल प्रहरीको फोन नम्बर 100 मा सम्पर्क गरौं। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय संरक्षण विषयगत क्षेत्रको तर्फबाट प्लान इन्टरनेसनल नेपाल र CIN। कोरोना के महामारी आई, शहर गाउँ सबै ओरी बचके समय आई। खोकी लागि सास लिहल होइ दिक्कत भारी, एका लक्षण इहे हवे जोर भी तोहर आई। सबै हमनी अभी भी साफ सुथरै, साबुन पानी से हाथ धोई कोरोना भगाई। केहू से ना हाथ मिलाई बल्कि प्रणाम रउआ करो। घर में बैठे काम न पारे बाहर नहीं जा रे, मास्क मस्ती निमन से पकाई की खाई। शंका लागे सस्ते केंद्र से जांच कराई। आए जब ठीक कुहिनो से रुमाल से नाक मुँह छोपी, भीड़ भर में ना जाके अपने आप के जोगाई। ठोकर रहल आदमी से 3 फुट हट बत्ती आई, होशियार बन के अपनी बत्ती दूसरों की बचाई। सार्वजनिक हितका लागि केयर नेपालद्वारा जारी। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। नेकपाका स्थायी कमिटी बैठक कहिले बस्ने भन्ने टुङ्गो छैन। तर बैठक माग्ने 20 सदस्यले भ्रष्टाचार, MCC, अध्यादेश र एक व्यक्ति एक पद जस्ता विषयमा प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग जवाफ माग्ने रणनीति बनाएको बैठकमा सहभागी नेता देवेन्द्र पौडेलले CIN-लाई जानकारी दिनुभयो।
विधानमा गरिएको व्यवस्था अनुरूप हामीले 15 दिनभित्रमा 25% सदस्यहरूले माग गरेपछि बैठक बस्नुपर्छ भन्ने छ होइन। त्यसलाई पुनः रिपिट गरेर उहाँलाई स्मरण गराएर बैठकको माग गर्ने भन्ने कुरा भयो। कोरोनाले प्रभाव पारेका कुराहरू, सडकका जनसमुदायहरू, महँगी, जनताको उपभोग्य वस्तुहरूको आपूर्तिको समस्या, विदेशमा रहेका श्रमिकहरूको समस्या, यी बारेमा पनि अलिकति हाम्रो सामान्य छलफल चल्यो। हिजो स्थायी समितिका 20 जना सदस्यको छुट्टै बसेको बैठकले यति समूहलाई गोकर्ण फरेस्ट रिसोर्ट लिजमा दिने प्रकरण, एनसेल वाइड बडी विमान खरिद, सेक्युरिटी प्रेस खरिदमा संसार मन्त्रीबाट कमिसन माग गरिएको टेप प्रकरण, स्वास्थ्य सामग्री खरिद प्रक्रियामा ओम्नी समूहसँग भएको साँठगाँठ लगायतका एजेन्डा तय गरेका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने 1-2 दिनमा नै पार्टीको स्थायी कमिटी बैठक बोलाउने तयारी भइरहेको बताउनु भएको छ। गृह कार्य नपुगेकाले हिजोका लागि बोलाइएको बैठक स्थगित गर्नु परेको उहाँले हिजो संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूसँग बताउनुभयो। अलि गृह कार्य नपुगेकै हो मुख्य रूपमा, त्यसकारण दुईटा अध्यक्षले 1-2 दिनभित्र हामी बोलाउँछ। पहिला जे सोच्नु भएको थियो त्यो भन्दा अहिले पछिल्लो तयारी निकै राम्रो मैले देखेँ। पहिला 1 सिट छोडेर बस्ने भन्ने थियो, अहिले 2 सिट छोडेर बस्ने, प्रधानमन्त्रीजीको लागि 2टा रो नै छोड्ने र माथि पनि प्रयोग गर्ने जो बनाउनु भएको छ र सेनिटाइजिङ गर्ने पनि सबै प्रक्रिया पनि ढुक्कसँग बैठक बस्न सक्ने वातावरण बनेको मैले महसुस। यसअघि स्थायी कमिटी सदस्यले लिखित तथा मौखिक रूपमा बैठक बोलाउन आग्रह गरेपछि हिजो बिहान 11 बजेका लागि धुम्बाराहीमा बैठक बोलाएको भए पनि अन्तिम समयमा तयारी नपुगेको कारण देखाउँदै स्थगित गरिएको थियो। स्थानीय सरकारहरूले राहतको विकल्पमा मजदुरहरूलाई काम दिने रणनीति अघि बढाएका छन्। असंगठित क्षेत्रमा कार्यरत मजदुरलाई कतिपय स्थानीय सरकारले काम समेत दिन थालिसकेका छन्। बिना काम राहत वितरण गर्दा व्यक्तिमा काम गर्ने जागर मर्ने र श्रम शक्ति उपेक्षा बढ्दै जाने भएकाले राहतको विकल्पमा काम दिने तयारी उनीहरूले गरेका हुन्। कोरोना भाइरस कोभिड-19 संक्रमण विरुद्ध न्यूनतम सुरक्षा मापदण्ड अपनाएर स्थानीय स्तरको विकास निर्माणको काममा असंगठित क्षेत्रका मजदुरलाई लगाउन थालिएको छ। सरकारले कोरोनाको संक्रमण फैलिन नदिन गरेको बन्दाबन्दीले असंगठित क्षेत्रमा काम गर्ने श्रमिक वर्ग सबैभन्दा बढी समस्यामा परिरहेका छन्। कतिपय स्थानीय सरकारहरूले काम दिन थालिसकेका छन् भने सबै स्थानीय सरकारले काम दिने गरी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले पनि छलफल अघि बढाएको अधिकारीहरूले बताएका छन्। भारतमा भने मजदुरी गर्ने लाखौं नेपाली समस्यामा परेका छन्। करिब 50,000 नेपाली श्रमिकको अवस्था निकै कष्टकर रहेको दिल्लीमा रहेको नेपाली दूतावासले जनाएको छ। नेपाली दूतावासका अनुसार महाराष्ट्र, गुजरात, राजस्थान, पन्जाबमा रहेका श्रमिकहरू धेरै समस्यामा छन्। 50,000 नेपालीलाई तत्काल स्वदेश फर्किनुपर्ने अवस्था रहेको दूतावासले नेपाल सरकारलाई जानकारी गराइसकेको छ। तर नेपाल सरकारले भने उनीहरूलाई घर फर्काउनभन्दा उतै रोक्ने रणनीति अख्तियार गरेको छ। निजी क्षेत्रले कोभिड-19बाट उत्पन्न आर्थिक सङ्कटसँग जुध्न रणनीतिक योजनासहित मौद्रिक क्षेत्रको सुधार र श्रमिक तथा रोजगार व्यवस्थापन नीतिको माग गरेको छ। उद्योग व्यवसायमा परेको नकारात्मक प्रभाव न्यूनीकरण गर्दै आर्थिक गतिविधि अघि बढाउन बैंक ब्याजमा सहुलियत, ऋणको पुनर्सम कारणहरूको नालीबेलीको डोज दिन आज हामीसित हुनुहुन्छ यस अनुसन्धानको व्यवस्थापन गरेका हेलेन किलर इन्टरनेसनलका अनुसन्धान विज्ञ रमेश प्रसाद कोइराला। अब यो अहिलेको सिचुएसनमा मुख्य रूपमा यो बन्नुको कारण भनेको चाहिँ कोरोना र लकडाउनकै प्रभाव हो। तपाईहरुको फाइन्डिङमा धेरै जसो यो कि आर्थिक कारणले बढी छ कि अरू नै कारणहरू छन् यसमा? अहिले हामीले देखेको भनेको मान्छेहरुमा लामो समयसम्म अब घरमै बस्नु पर्यो हैन, दैनिक क्रियाकलापहरुमा असर गरे, जस्तै अब साथीभाइ इष्टमित्रसँग भेटघाट गर्न पाएनन्, एक प्रकारको मोनोटोनस पनि भयो कि मान्छेहरुमा। अनि अर्को भनेको चाहिँ के छ भने अब यो संक्रमणको अवस्था बिस्तारै बढ्दै गइरहेको छ। त्यसै गरी अब तराईतिर धेरै बढेको कारणले नि अब के हुने हो, अझै यो लकडाउन कति समय जाने हो, कतिको त अहिले अब जागिर पनि सबैको सरकारी जागिर त छैन, प्राइभेट संस्थाहरुमा हानि, अब त्यस्तै इन्फर्मल सेक्टरमा हानिहरूले त अब जागिर के हुने हो, अब फेरि जागिर यो अब लकडाउन खोलेपछि जागिर पाइने हो कि होइन, घर परिवार कसरी चलाउने, अब आफ्नै बच्चाहरू पढ्दै गरेको, आफू पढ्दै गरेको पढाइ के हुने हो भन्ने चिन्ता छ। त्यस्तै कति मान्छेहरूको आफन्तहरू विदेशमा छन्, अब विदेशतिर पनि कोरोनाको प्रभाव त्यसरी नै बढिरहेको छ। अब आफन्तलाई के हुने हो, कसरी आउन सक्छ कि सक्दैन, त्यो पनि चिन्ता छ कि। गर्भवती समयमा लिनुपर्ने सेवा सुविधाहरू लिन पाइरहेको छैनन्। दीर्घरोग भएको साथीहरू हुनुहुन्छ, कतिजना उहाँहरूले नियमित औषधि खान पाउनु भएको छैन। उहाँहरूको दैनिक जीवनमा नै समग्र रूपमै असर पारेको देखिन्छ कि अहिलेको यो तनाव लम्बिँदाखेरि सरकारले चाहिँ यो आम मान्छेमा परेको तनावलाई कम गर्न कस्ता आर्थिक र
र कस्ता मनोसामाजिक उपचार विधिहरू अपनाउनु पर्यो? अहिले देखिएको मनोसामाजिक समस्याको मुख्य कारण भनेको कोभिड र यसका कारणले गरिएको लकडाउनकै कारण सिर्जित हो। तर अब यो लामो समयसम्म रहिरह्यो भने अब यो अहिलेको अवस्थाबाट विकरालतिर जान्छ। मानसिक समस्याहरू विकराल रूपमा देखिन सक्छन्। मानिसहरूमा कोरोनासँग सम्बन्धित जानकारीहरू पर्याप्त छ। सामाजिक दूरी कायम गर्दै यो लकडाउनलाई बिस्तारै खुकुलो पार्नुपर्छ, जसले गर्दा मानिसको जनजीवन फेरि सहज रूपमा जान्छ अनि बिस्तारै यस्ता खालका समस्याहरू एकातिरबाट बढ्दै जान्छ। जुन व्यक्तिहरूको आर्थिक अवस्थाहरू कमजोर छ उनीहरूलाई अहिले यो सरकार तथा विभिन्न संस्थाले बाँडिरहेको रिलिफ प्याकेजहरू पनि अलिक व्यवस्थित छैन भन्ने पनि सुनेको छ। त्यो भएर यो प्याकेजलाई थोरै व्यवस्थित गरियो र समस्यामा परेका जुन एकदम आवश्यकता भएका व्यक्तिहरूको हातमा पुर्याउन सकियो भने उनीहरूलाई पनि केही समयको लागि भए पनि राहत हुन्छ, जसले गर्दाखेरि पनि समस्याहरू चाहिँ कम गराउन सकिन्छ। अनि अर्को देखिएको भनेको अहिले टेस्टिङ पुगेन भनिरहेका छन् जताततै। सरकारको ध्यान पनि यतातिर जानु पर्यो। स्थानीय सरकारहरू मोबिलाइज गरेर जनतालाई चाहिँ आश्वस्त तुल्याउन सक्यो भने चाहिँ त्यही हदसम्म चाहिँ यसले चाहिँ तुरुन्तैको लागि चाहिँ सहयोग गर्छ। तर पनि अब विशेष गरेर फ्रन्टलाइन लेभलमा काम गर्ने विशेष गरी सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको लागि चाहिँ थोरै केही स्ट्रेस म्यानेजमेन्टका लागि चाहिँ केही अब बेसिक साइकोसोसियल काउन्सिलिङहरू चाहिँ हामीले दिन सक्यौँ भने उहाँहरूलाई चाहिँ अलिकति स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि चाहिँ सजिलो होला। अब तुरुन्तै लकडाउन खुलेपछि पनि सरकारले अलिक समयको लागि यो साइकोसोसियल काउन्सिलिङमा चाहिँ जोड दिनुपर्ने अहिलेको आवश्यकता छ। लकडाउनले मानिसका मनमा दुईटा चिन्ता थप्दै लगेको छ। पहिलो खान नपाइएला भन्ने पिर र दोस्रो कमाइको आधार गुम्ला अथवा रोजगार नपाइएला भन्ने चिन्ता। तर पाका मानिसहरू भन्छन् चिन्ताले चितामा पुर्याउँछ अनि चिन्तनले समस्या समाधान गर्ने उपाय सिकाउँछ। त्यसैले यो चिन्ताको समय होइन, समस्या समाधानका उपायहरूबारे चिन्तन गर्ने समय हो। लौ त कोरोनाको क्याप्सुलमा पर्सि बिहान फेरि भेटौँला। कोरोना क्याप्सुल नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, सामुदायिक रेडियो प्रसारक सङ्घ, सामुदायिक सूचना नेटवर्क CIN, उज्यालो र युनिसेफको सहकार्यमा तयार पारिएको हो। अब विदेशका खबर। विश्व स्वास्थ्य संगठनले अफ्रिकामा कोरोना महामारीलाई लिएर सावधानी नअपनाए 1 वर्षमा 1 लाख भन्दा बढी मानिसको मृत्यु हुने चेतावनी दिएको छ। संगठनले गरेको एक अध्ययनमा कोभिड-19 महामारीको रोकथाममा ध्यान नदिँदा पहिलो वर्षमा अफ्रिकामा झण्डै 47 मुलुकमा गरी 1,90,000को मृत्यु हुन सक्ने र 4,07,000 भन्दा बढी संक्रमित हुन सक्ने चेतावनी दिएको हो। बेलायतमा कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 30,000 नागेको छ। बेलायतका विदेश मन्त्री डोमिनिक रबले नियमित जानकारी दिने क्रममा बेलायतमा हालसम्म कोरोना भाइरसका कारण 30,615 जनाको मृत्यु भएको जानकारी दिनुभयो। यसैबीच बेलायतमा महामारीका बीच प्रधानमन्त्री बोरिस जोन्सनले आउने साता लकडाउन खुकुलो बनाउने तयारी शुरू गर्नु भएको छ। महामारीका कारण विश्वमै सबैभन्दा बढी प्रभावित बनेको अमेरिकामा कोरोनाका कारण मृत्यु हुनेको संख्या 76,503 पुगेको छ भने संक्रमित हुनेको संख्या 12,90,000 नागेको छ र विश्वव्यापी महामारी बनेको नोभेल कोरोना भाइरसका कारण विश्वभर संक्रमित हुनेको संख्या 39 लाख नागेको छ। अमेरिकी विश्वविद्यालय जन हपकिन्सका अनुसार विश्वभर महामारीका कारण मृत्यु हुनेको संख्या 2,70,000 नागेको छ भने संक्रमित भएका मध्ये 13,40,000 भन्दा बढी निको भएका छन्। अब खेल खबर। युरोपको शीर्ष डिभिजनको फुटबल प्रतियोगिता जर्मन बुन्डेस लिगा मे 16बाट सुरु हुने भएको छ। जर्मन फुटबल संघले कोरोनाका कारण अनिश्चित बनेको बुन्डेस लिगा मे 16बाट सुरु हुने घोषणा गरेको छ र कोरोना भाइरसको महामारीका कारण स्थगित जिम्बाब्वेको शीर्ष डिभिजनको लिग आगामी महिनाबाट सुरु हुने भएको छ। फुटबल एसोसिएसन अफ जिम्बाब्वेले स्वास्थ्य मन्त्रालयले लिगा सुरु गर्न अनुमति दिएको बताउँदै आगामी महिनाबाट सुरु गर्न लागि जानकारी दिएको छ। जिम्बाब्वेको लिगमा अझै 10 चरणका खेल बाँकी छन्। साझा खबरमा अब किसानलाई कोरोनाको असर। अहिले देशभर बिउ र मलको अभाव भएको छ। कृषि उत्पादनका लागि मूल बिउ र मल नपाउँदा किसान चिन्तित बनेका छन्। वैशाख अन्तिम साता लागे पनि धान मकैको बिउ नपाएको किसानले दुखेसो सुनाएका छन्। चाहिए जति परिमाणमा मल अनि बिउ नपाउँदा किसानलाई उत्पादन घट्ने चिन्ताले पनि पिरोलेको छ। बन्दाबन्दीका बीच अहिले देशभरका किसानले खेतबारीमा मकै छरिसकेका छन्। मकैलाई आवश्यक पर्ने मलखादबारे सोधीखोजी सुरु भएको छ। चैते धानले पनि मल देऊ भन्न थालेको छ, तर मल कहाँबाट पो ल्याउने? पश्चिम रुकुमका कृषक तेजबहादुर बटाला निधारमा औँला राखेर सोचिरहनु भएको छ, तर जवाफ मिलेको छैन। धेरै अब टाढाबाट हामीले बिउ ल्याउनु पर्ने स्थिति रहन्छ हजुरको। हाम्रो त्यो रामपुर कम्पोजिट बिउ भन्ने हजुरको चितवनमा मात्रै उत्पादन हुन्छ हजुरको। अब त्यो बिउ त्यही
थन्किया छ। अब मलको निम्ति नेपालगञ्ज जानै पर्छ। अब धानको बिउको निम्ति सुर्खेत जानुपर्ने हुन्छ अनि उत्पादनमा कमी हुन्छ। समयमा हजुरको लगाउन पाएन भनेपछि हजुरको साउनको महिना असारको महिना लगाएको बाली त्यति राम्रो हुँदैन, गाह्रो छ। अब पछिको खेती त्यति राम्रो उत्पादन हुँदैन। अहिले किसानका खेतमा मकै, चैते धान र विभिन्न तरकारी रोप्ने समय हो। सुरुमा बिउ पाउने समस्या, जसले बिउको मेलोमेसो मिलाएर मकै रोपे, चैते धान उमारे, उनीहरूले पालिकाहरूमा रहेका कृषिका शाखा कार्यालयमा मल खोज्दै धाइरहेका छन्। उनीहरूसँग पनि किसानलाई दिने उत्तर छैन। प्राविधिक सहायक विमल खड्का। पाएको जम्मा 120 केजी हो। हाम्रो कृषकको माग चाहिँ लगभग 1000 केजी छ भने चाहिँ अब त्यो 120 केजी ल्याउन जान गर्न पनि अर्को समस्या भएको कारणले अनुसन्धान केन्द्रले हामीलाई थोरै दिएको कारणले गर्दाखेरि चाहिँ हामीलाई यो नपाएको अवस्था छ। माग पनि धेरै बढेको र उत्पादन पनि थोरै भएको भन्ने उहाँहरूको जवाफ थियो। रासायनिक मल नेपालमा उत्पादन हुँदैन। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार अहिले देशभित्र 65,000 टन युरिया, 55,000 टन DAP र 6,000 टन पोटास गोदाममा छ। वैशाखदेखि असारसम्म 3 महिनामा मात्रै कम्तीमा 1,15,000 मेट्रिक टन युरिया मल चाहिन्छ। एक त मल नै कम, अर्को पाउने कसरी? किसानको दुःखमा सरकारले मलम लगाउन उपाय खोजेको छ त? राष्ट्रिय किसान आयोगका प्रवक्ता रविन्द्र केसी। यो जुन बिउ बिजनको अहिले मतलब उत्पादन गर्ने सुरुवात गर्ने बिउ बिजनबाट सुरुवात गर्ने हो। मकैको कुरा छ, धानको बिउ राख्ने टाइम आइरहेछ। अहिले राम्रो क्वालिटी बिउ उपलब्ध पाउनु पर्छ। यदि यो क्वालिटी बिउ नै उत्पादन गर्न सकेन भने कसरी उत्पादन हुन्छ त? अब त्यो पछि कुरा हो। यसलाई गम्भीर ध्यान राख्न हाम्रो भएको छ। र यदि यहाँले जुन समयमा सर्च गर्नुभयो र भोलि नै हामीले यसलाई के गर्छ भन्नुहुन्छ भने यदि क्वालिटी बिउ कुन ठाउँमा कसरी पुग्न सकेन, हामीले हाम्रो यन्त्रबाट आएको त्रोबाटै ज्ञान केन्द्रहरूमा सम्पर्क गरेर कुन जिल्लामा के भएको छ, के समस्या छ, त्यो हामी बुझ्ने प्रयास गर्नेछौँ। रासायनिक मलको आपूर्ति सरकारी स्वामित्वको कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङले गर्छ। ती कम्पनीले अपुग मलका लागि खरिद प्रक्रिया अगाडि बढाएको सरकारले भनेको छ। तर अवस्था हेर्दा चैते धान, मकैका लागि जसो तसो टारे पनि कृषि अर्थतन्त्रको बलियो आधार मानिएको ग्रामीण जीवनको मेरुदण्ड धान बालीले यो वर्ष मल पाउने देखिएको छैन। मल नपुगे उत्पादन घट्नेछ र त्यसले मुलुककै अर्थतन्त्रमा धक्का लाग्ने देखिन्छ। मीना पाण्डे, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। लकडाउनपछि समस्यामा परेका किसानलाई यही बेला असिना पानी र हावाहुरीले झन दुःख दिएको छ। असिना र हावाहुरीले गण्डकी प्रदेश नम्बर 2 को 12 पर्सा क्षेत्र सहितका करिब 55,000 हेक्टर कृषि बालीमा क्षति पुर्याएको छ। सरकारले नीति तथा कार्यक्रम आगामी जेठ 2 गते संसदमा प्रस्तुत गर्ने भएको छ। जेठ 2 गते राष्ट्रपति विद्यादेवी भण्डारी नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसदमा आउने र नियमित प्रक्रियामै जाने तय भएको जनाइएको छ। सरकारले नेपाल प्रहरीसँग भिड नियन्त्रणका लागि पानीको फोहरा फ्याँक्न प्रयोग गरिने 7वटा वाटर क्यानर हुँदाहुँदै थप एउटा गोली ताकेर हान्ने तालिमका लागि चाहिने सिमुलेटर 5वटा खरिद गर्ने भएको छ। मन्त्री परिषदको बैठकले निर्णय गरेर गोप्य प्रक्रियाका रूपमा अगाडि बढाइएको छ। बिरामी नआउँदा अस्पतालहरू पनि अहिले सङ्कटमा छन्। र द्रुत परीक्षण विधिबाट भइरहेको कोरोना संक्रमण जाँच रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता ज्ञानेन्द्र राजा आरन, सन्तोष भण्डारी, शङ्कर पौडेल र शुक्रराज आरनले सरकारले नागरिकको स्वास्थ्यमा लापरवाही र भेदभाव गरेकाले यस्तो परीक्षण बन्द गराउन अन्तरिम आदेश माग गर्दै रिट दायर गर्नु भएको हो। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना भाइरस संक्रमितको संख्या 100 नाग्यो। संक्रमित बढ्दै, परीक्षण भने घटाउँदै सरकार। हिजो आइपुगेका किट सम्बन्धित जिल्लामा आज पठाइँदै। संसदको बजेट अधिवेशन आजबाट सुरु हुँदै सरकारप्रति आक्रामक बन्ने विपक्षीको रणनीति। नेकपा स्थायी समितिको बैठक अन्यल। राहतको विकल्पमा मजदुरलाई काम दिँदै स्थानीय सरकार। भारतमा लाखौं नेपाली मजदुर संकटमा, किसानलाई मलको चिन्ता। बेलायतमा कोरोना महामारीपछि लकडाउन खुकुलो बनाउने तयारी। अमेरिकामा मृत्यु हुनेको संख्या 76,000 नाग्यो। विश्वभर 39 लाख भन्दा बढीमा संक्रमण। र जिम्बाब्वेको शीर्ष डिभिजनको लीग आगामी महिनाबाट सुचारू गर्ने अनुमति। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। कान्तिपुर दैनिकमा अभिनले बनाएको गजब छ बा शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा प्रधानमन्त्री KP शर्मा ओली केही दिन अगाडि नेकपाको सचिवालय बैठक चलिरहेको बेला मलाई थाके भनेर आराम गर्न जानुभयो, त्यसपछि फर्किनु भएन भन्ने प्रसङ्गसँग जोडेर व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ 2 जना कुराकानी गरिरहेका छन् र प्रधानमन्त्री थाकेको प्रसङ्गसँग उनीहरूको कुराकानी देखिन्छ र एकले अर्कोलाई प्रधानमन्त्री भएको कोठातिर देखाउँदै
भनेको देखाइएको छ। तल चाहिँ यस्तो लेखेको छ, अब लकडाउन थप्दा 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 थाक्नु बोरे क्या, केही नै गर्न सक्नुहुन्न रे। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र स्नेहा कर्ण विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम जीवन रक्षा प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।